कालिम्पोङमा जुन जिल्ला परिषदको कुरा उठान भइरहेको छ यसमाथि तपाईँको पार्टी पक्षबाट के होला होइन मैले यो कालिम्पोङ हिजो मात्रै फर्केको अनि मैले त्यहाँ स्पष्ट राखेको थिएँ जिल्ला यो पञ्चायतको जुन चाहिँ थ्री टायर पञ्चायत चुनाव हुनुपर्छ भन्ने उहाँहरूको माग छ यो हाम्रो दाजुमा पनि यही माग हो किनभने पञ्चायत क्षेत्रमा जस्तै एउटा संवैधानिक व्यवस्था हो पञ्चायत र म्युनिसिपालिटी अनि दार्जिलिङमा अब म्युनिसिपालिटी त अब छ तर जुन चाहिँ पञ्चायतबाट हाम्रो मान्छेहरू वञ्चित छ गाउँवासीहरू कमानमा होइन बस्तीमा अनि यसले गर्दाखेरि चाहिँ हामी एकदमै वञ्चित भएको छौँ त्यसमा हाम्रो अब्जेक्सन के पनि छैन थ्री टायर पञ्चायत सिस्टम दार्जिलिङमा पनि हुनुपर्छ कालिम्पोङमा पनि हुनुपर्छ दार्जिलिङ कालिम्पोङको यो जुन चाहिँ डिजिएचसीको अग्रिमेन्टको संशोधन हुनुपर्छ थ्री टायरको आजको दिनमा टू टायर हुनुसक्छ होला अनि यसको लागि हामीले माग राखिरहेको छौँ सो थ्री टायर जुन चाहिँ उहाँहरूले भनेको यो हामी त्यसमा विरोध गर्दैनौँ तर जुन चाहिँ मान्छे विरोध छ नि जुन चाहिँ प्रकारले उहाँले भन्यो जिटिए चाहिँ हामीलाई चाहिएन हामीलाई पञ्चायत भयो भने कालिम्पोङको बासीलाई ठिकै यो चाहिँ गल्ती हो किनभने 1986 आन्दोलन अगाडि यहाँ थ्री टायर पञ्चायत सिस्टम थियो अनि 35 सालमा सहीद भएर कतिजनाको सिन्दुर हाम्रो नारीहरूको हाम्रो चेलीहरूको सिन्दुरसम्म मेट्यो कतिजनाले आफ्नो छोरा आफ्नो बाउ गुमायो अनि कति दुःख कष्टमा आजको दिनमा यहाँ लालकोठीमा एउटा सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप छ बङ्गालभरि यही क्षेत्रमा मात्रै हो जुन चाहिँ एउटा सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप धेरै भेरियस डिपार्टमेन्ट्स होइन पाएको छौँ हो हाम्रो नेतृत्वगणले चलाउनु सकेन होला डिजिएचसी जिटिए जे भनौँ होइन तर त्यो सेटअप छ अनि राम्रो व्यक्तिहरूले त्यो सेटअप पायो भने उहाँहरूले गभर्नेन्स राम्रो गर्यो भने यहाँ धेरै राम्रो चिजहरू हुन्छ तर जुन चाहिँ प्रकारको हामीलाई चाहिँ पञ्चायतमा हामी पञ्चायत भयो नि कालिम्पोङको बासीहरू चाहिँ खुसी हुन्छ जिटिए चाहिँ दार्जिलिङमा राख्ने भने यो बयान चाहिँ एकदमै हामी घोर विरोध गर्छौँ किनभने यहाँ मेरो ब्लोन भाइले भनेको कालिम्पोङ र दार्जिलिङ नङ मासु होइन कालिम्पोङ नङ भयो भने दार्जिलिङको पनि बासिन्दाहरू नङै हो मासु भयो भने हामी पनि सँगै हो सो यो छुट्याउने काम के षड्यन्त्र हो यो आम जनता दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकको जनताले यसमा अध्ययन गर्नुपर्छ हामी पञ्चायत थ्री टायर सिस्टमको खिलाफमा छैनौँ हामी इन्करेज गर्छौँ सो जुन चाहिँ प्रकारको कालिम्पोङमा चाहिँ पञ्चायत मात्रै भयो भने जिटिए उता पनि भोलिको दिन जुन चाहिँ काम गरिरहेको छ पर्मनेन्ट पोलिटिकल सल्युसनको काम भइरहेछ सेपरेट स्टेट गोर्खाल्यान्डको लागि हाम्रो जुन चाहिँ ढुकढुकी छ अनि गोर्खाल्यान्ड भयो भने चाहिँ दार्जिलिङ क्षेत्रमा मात्रै कालिम्पोङलाई चाहिँ चाहिएन रुदेन साहबलाई पो चाहिएन होला किनभने उहाँ त स्टेट गभर्मेन्टको ट्रेन टिकट स्यालेरी कतिवटा फेसिलिटिज पाइरहेको छ राज्यको तर आम जनता दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिकको ढुकढुकी नै एउटा सेपरेट स्टेट हो आजको दिनमा त्यो सेपरेट स्टेटको जुन चाहिँ हाम्रो भिजन छ त्यो टाढो देखिँदैछ तर सबैको ढुकढुकीमा चाहिँ त्यही छ यति बेला डाइरेक्ट पञ्चायत सिस्टम लागू हुनुपर्छ हाम्रो एउटा सेपरेट डिस्ट्रिक्ट हो त्यो जाइज हो सेपरेट डिस्ट्रिक्टमा एउटा पञ्चायत सिस्टम हुनु आवश्यकता त्यो डाइरेक्ट भन्यो भने भइगयो नि तर जुन चाहिँ प्रकारको बयान कि जिटिए क्षेत्र चाहिँ दार्जिलिङले चलाओस् हामी चाहिँ पञ्चायत छ भने खुसी हुन्छ पञ्चायत भनेको हेर्नुहोस् कतिवटा डिपार्टमेन्ट्स हुन्छ होइन कति पावर हुन्छ जिटिएमा त माने हेल्थ छ पञ्चायतमा हेल्थ हुँदैन रुरल हेल्थको त्यो रुरल हेल्थको ऊ त्यो मात्रै हुन्छ सो कालिम्पोङको मान्छे वञ्चित भएन त्यसमा होइन अरू डिपार्टमेन्ट्स इम्प्लोइमेन्ट गर्नुसक्ने टुरिज्म गर्नुसक्ने पञ्चायतकोमा कहाँ चाहिँ हुन्छ टुरिज्म डिपार्टमेन्ट सो यो सबै भ्रम फैलाउनु एउटा मलाई त के लाग्छ भन्दाखेरि जुन चाहिँ प्रकारको
हाम्रो पार्टीलाई आम जनताले साधारण जनताले हैन जुन चाहिँ माया देखाउँदैछ हामी त कालिम्पोङमा बाटो बाटोमा काम हुँदै गरेको लेबर दाजुभाइहरूले गाडी रोकिकिन बाटोमै झन्डा देऊ कि देऊ हामी तपाईँहरूको समर्थन गर्छ नर्मल मान्छेहरू हामी भेटिरहेको छ कालिम्पोङलाई चेन्ज चाहिरहेछ यो हाम्रो पार्टीलाई रोक्ने कि हाम्रो पार्टी चाहिँ दार्जिलिङको अझै एडभर्स यो दार्जिलिङको पार्टी कालिम्पोङमा आएर राज गर्नु हुँदैन यो सबै षड्यन्त्र हुनुसक्छ कि भोलिको दिन सरकारकै यो षड्यन्त्र हुनुसक्छ गोर्खाल्यान्ड अनि सेपरेट स्टेटको माग सधैँभरि होइन बिथोलोस् भन्ने यसमा सबैजना गम्भीर विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँहरूको पार्टी यो जिल्ला परिषदको पक्षमा छ कि छैन हामी थ्री टायर पञ्चायतको पक्षमा 100% छौँ किनभने हाम्रो मान्छे वञ्चित भएको छ तर कालिम्पोङमा मात्रै मिरिकमा होइन कर्सियङमा होइन हामी यो सम्पूर्ण पहाडमा थ्री टायर पञ्चायत सिस्टम हुनुपर्छ अनि बिजेपीको जुन चाहिँ भूमिका हुन्छ यसमा आज सेन्ट्रल गभर्मेन्ट हो उहाँहरूले एउटा संशोधन गर्नुपर्छ कन्स्टिट्युसनमा सो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ त्यो चाहिँ जिल्लाभन्दा धेरै माथि राज्य मुनि त हुनुसक्छ नि त जति एउटा पञ्चायत ग्रामदेखि लिएर जिल्लादेखि लिएर सबै हुनुसक्छ नि त तर हाम्रो माग त के हो होइन एकजना रिपोर्टर भाइले राम्रो भनेको थियो क्या मोमो माग्दाखेरि अचार पनि पाउँछ सुप पनि पाउँछ होइन त्यो एउटा प्याकेज हो नि एउटा स्टेट भनेको यो सबै जिल्ला म्युनिसिपालिटी यो सबै आउँछ नि तर हामी चाहिँ अचारसँगै सन्तोक हुन्छ भनेको चाहिँ यसो भ्रम भयो नि त सो हामी जिल्लासँग मात्रै हामी कालिम्पोङको मान्छे हामी खुसी हुन्छ भनेको यो कालिम्पोङको मान्छेलाई यो ठुलो घातक हुनसक्छ आउने दिनमा यस्तो खाले बयानले चाहिँ अच्छा यहाँ क्षेत्रीय राजनीतिक दलहरू कोही दलहरू राज्य नजिक रहेर पिपिएसको उठान गरिरहेछ र कोही दलहरू केन्द्र सरकारको नजिक रहेर पिपिएसको उठान गरिरहेछ है पिपिएसमा लागिपरिरहेछ तपाईँहरूको पार्टी पक्षबाट के कस्तो प्रकार डिप्लोमेसी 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 कसैको कटपुतली कसैको उठाइ बसाइमा राज्य होस् केन्द्र होस् हामी हाम्रो स्वाभिमान अनि हाम्रो जातिको निम्ति उभिएको हुनुपर्छ कसै पनि हाम्रो दुश्मन होइन कसैको कठपुतली पनि होइन हामी तपाईँहरूको पार्टी राज्य सरकारसँग नजिक रहेर काम गर्ने सोच छ कि या केन्द्र सरकारसँग तालमेलमा काम गर्ने मैले क्लियर भने त डिप्लोमेसी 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 भनेको के हो भाइ डिप्लोमेसी मिन्स कसै पनि शत्रु होइन होइन यो पुरानो प्रथा बिजेपीसँग छेउ हुँदाखेरि चिफ मिनिस्टरलाई बक्सी भन्दाखेरि कसलाई चाहिँ दुःख पायो हाम्रो मान्छेले दुःख पायो हाम्रो लागि कसै पनि शत्रु होइन बङ्गाल इन्डियाको उद्देश्यमा क्लियर छ त फेडरल स्ट्रक्चरमा स्टेटको सब्जेक्ट्सहरू दार्जिलिङको स्टेटसँग मिलेर गर्नुपर्छ हाम्रो चेयरम्यान म्युनिसिपालिटी चेयरम्यानले सबैलाई भेट्नुपर्छ मन्त्रीदेखि लिएर चिफ मिनिस्टरदेखि लिएर म्युनिसिपालिटी मिनिस्टर सबै अनि हामी हाम्रो राज्यको माग गर्दाखेरि फेरि बङ्गालसँग सारोकार भएन नि त त्यसको लागि केन्द्रको मन्त्री भेट्नुपर्छ होम मिनिस्टर भेट्नुपर्छ होला को भेट्नुपर्छ सो फेडरल स्ट्रक्चरमा जे छ त्यही काम गर्छौँ नि त तर विगतको यो 35 सालमा होइन बङ्गालसँग मिल्यो भने बिजेपीको घोर शत्रु हुनु त्यो हाम्रो यो नयाँ युग भनेको डिप्लोमेसी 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 चिफ मिनिस्टर ममता ब्यानर्जी इज टिएमसीको चिफ मिनिस्टर मात्रै होइन अझै एडवर्ड्सको चिफ मिनिस्टर पनि हो अनि प्राइम मिनिस्टर मोदी बिजेपीको मात्रै होइन अझै एडवर्ड्सको प्राइम मिनिस्टर पनि हो चिफ मिनिस्टर ममता ब्यानर्जीले प्राइम मिनिस्टर मोदीलाई भेटिरहन्छ त अन्त फेडरल स्ट्रक्चर डिप्लोमेसी यही हो नयाँ युग भनेको यही हो होइन यो अरू अन्य पार्टीहरू जस्तो होइन मेरो दाजुहरूको पार्टी छ नि होइन आधीभन्दा ज्यादा 60% कसको उठबसमा छ स्टेटको उठबसमा छ आधी कोसँग छ बिजेपीसँग छ
अनि हामी स्वतन्त्र छौँ अनि स्वतन्त्र नै बस्छ र को पनि हाम्रो शत्रु होइन सबैलाई माया गरेर अगाडि बढ्छ पहाडमा है यहाँका आम नागरिकहरूले परिवर्तन लहर है यो जुन चाहिँ नगरपालिका चुनावमा देखाइसकेको छ र तपाईँहरूले भोट पनि बढाइसकेको छ र तपाईँहरूको भोट बनिसकेपछि यो पहाडको नगरपालिकालाई लिएर कहिलेबाट काम सुरु गर्ने थालिसक्यो आज हिजो बिहानै कमिसनरहरू 6 बजी सबजना सुतिरहेको बेलामा हाम्रो कतिजना रनिङ बिहानै गर्दाखेरि हाम्रो पार्षदहरू गएर डम्पिङ ग्राउन्डमा गएछ त्यो आगो लागिरहेछ जग्गा जग्गामा गएछ होइन हाम्रो काम हामी गर्छौँ सबै यो जुन चाहिँ बिगार भएको थियो 35 साल निग्लेक्ट भएको थियो अमृत प्रोजेक्टदेखि लिएर सबै होइन इल्लिगल कन्स्ट्रक्सनदेखि लिएर सबै यो आउँदो दिनमा बिस्तारी संशोधन गर्दै काम गर्दै जान्छ 100 दिनमा जे जे प्रण गरेको छ एउटा उहाँहरूले नै नगर पार्षदहरूले मिलेर यो 100 दिनको भिजन अगाडि ल्याएर जे जे हामीले वचन गरेको छौँ यो सबै 100 दिनमा हामीले गर्छौँ जे जे मिड टर्ममा भनेको थियो 2 साल 2.5 साल त्यो गर्छौँ जे जे 5 सालमा भनेको थियो त्यो पनि गर्छौँ अनि यो पालि आम जनताको राज दार्जिलिङ म्युनिसिपालिटीमा हुँदैछ हाम्रो कर्म राम्रो गऱ्यो भने 2027मा पनि केही गर्नु पर्दैन काम राम्रो गऱ्यो भने यो पालि नेक्स्ट 2027मा अझै बहुमतले हामीलाई विजय गर्छ अरू 10 इयरको लागि जिटिए चुनावको लागि तपाईँहरूको पार्टीबाट के कस्तो तयारी जिटिए चुनावबाट हाम्रो जिटिएमा हामी जिटिएको चुनावको पक्षमा पनि छैन पक्षमा छैनौँ नि होइन तर सरकारले नोटिफिकेसन निकाल्यो भने होइन खाली छोड्ने पक्षमा पनि छैनौँ त होइन अनि आजको दिनमा जुन चाहिँ धन्दाको गुड भइरहेछ नि लालकोटी धन्दाको गुड होइन त्यो चाहिँ नागरिक अनि जनताको राज लालकोटीमा ल्याउने हाम्रो प्रयास छ पक्षमा पनि छैनौँ आज हुनुपर्छ भोलि हुनुपर्छ भनेको छैन पञ्चायत चाहिँ हुनुपर्छ भनेर हामी चिठी चपेटा लेख्दैछौँ तर सामाजिक सञ्जालमा तर देखा पर्दैछ नि यो सामाजिक सञ्जालमा पछि एयरपोर्ट लालकोटीको कुर्सी तकाइमा छ भनेर सामाजिक सञ्जालमा अलिकति भाइरल देखिँदैछ म कुनै कुर्सी पछाडि हुँदिनँ पनि मेरो काम पनि छैन कुर्सी पछाडि बस्ने आइदर म्युनिसिपालिटीको होस् आइदर लालकोटीको होस् मेरो काम के हो भन्दाखेरि हाम्रो जहाँ पीडित जनताहरू छ यत्रो 35 साल दुःख मेरो काम चाहिँ के लाग्छ भन्दाखेरि गाउँ घर आँगन कुना कन्देरा उहाँहरूसँग गएर उहाँहरूको दुःख बुझ्ने अनि सुन्ने काम मेरो लाग्छ अनि त्यसमै म आनन्दित छु आउने दिनमा म जिटिएको चेयर म्युनिसिपालिटीको चेयर पञ्चायतको चेयर पछि त्यस्तो मलाई इन्ट्रेस्ट लाग्दैन योपालि पनि म्युनिसिपालिटीको चेयरमा बस्नु सक्थेँ बाई पुल गर्नु सक्थ्यो चेयर इज नट आ टार्गेट सेवा इज आ टार्गेट अनि अन्यले भन्छ हामी पोलिटिक्स जान्दैनौँ हामी मदर ट्रिजा सेवकहरू मात्रै कति राम्रो नि यो खाले पोलिटिक्स उहाँहरूको पोलिटिक्स सिक्नु पनि इच्छा छैन केही दिन अघि है तपाईँहरूकै पार्टीबाट जो भोट भनेपछि चेयरम्यानले है एउटा स्टेटमेन्ट दिएको थियो जो चाहिँ वार्ड वार्डको समस्या लिएर एउटा वाट्सएप नम्बर भाइरल सार्वजनिक गरेको थियो र त्यो नम्बर विपक्षी दलहरूले अझै एडवर्डको नम्बर सार्वजनिक गर्यो र चेयरम्यानको नम्बर सार्वजनिक गर्नुपर्ने थियो भन्ने एउटा लगाम अझै एडवर्डको हातमा रह्यो भन्ने एउटा दाबी जस्तो छ नि यसमा के छ त्यो मेरो नम्बरै होइन अब उहाँहरूको टोटल स्ट्राटेजी अनि हामीलाई अपोज गर्ने स्ट्राटेजी एउटा एप होइन एउटा एपको भरोसामा उहाँहरूले गरे भने त्यो ठुलो गल्ती हुन्छ किनभने मलाई थाहा पनि थिएन के नम्बर थियो अनि यो इन्क्वायर गर्दाखेरि यहाँ जियो नम्बर रहेछ मिस्टर बन्टी गुरुङको नाममा रहेछ होइन अनि बन्टी र रितेश चाहिँ सँगै यो कोभिडको टाइममा अक्सिजनदेखि लिएर कन्सन्ट्रेटरदेखि लिएर दुख बिमारीको एउटा इमर्जेन्सी नम्बर राखेको थियो सो त्यसमा उहाँले नाम नम्बर दिएको रहेछ अनि यसमा उहाँले जुन चाहिँ प्रतिक्रिया गरे एउटा एपको भरोसामा होइन एउटा एप के हो एउटा कम्पनीले एउटा बनाउँछ होइन त्यो एपको भरोसामा यस्तो ठुलो ठुलो
एउटा माने रिस्पोन्सिबल पोलिटिसियन भएर यो नदिएकै ठिक हो. अनि रितेशलाई म भन्छु यो नम्बर चाहिँ उहाँको अब पुरानो जुन चाहिँ काम गर्दै थियो सेवाकै काम गर्दै थियो तर उहाँहरूलाई आपत्ति भएको छ भने ठिकै छ एउटा नयाँ नम्बर रितेशको नाममा निकालेर त्यही नम्बर सार्वजनिक. तर यहाँ सुन्नुहोस् अब यो जनताको राजमा होइन जनताले अब इल्लिगल बिल्डिङ त्यसको पनि एउटा नम्बर हुन्छ उहाँहरूले नै डिसाइड गर्दैछ. रितेशले मलाई भन्दै थियो काउन्सिलर्सहरू बसेर जहाँ चाहिँ महिला फोहोर हुन्छ त्यसको पनि एउटा स्पेसल नम्बर हुन्छ महिला फोहोर जहाँ उठाएको छैन त्यो वाट्सएप एउटा स्पेसल वाट्सएप नम्बरमा अनि 24 घन्टामा हामी त्यो महिला फोहोर उठाउँछ भन्ने उहाँहरूले एउटा उत्यो गरेको छ. इल्लिगल कन्स्ट्रक्सन अनि जुन चाहिँ त्यो पानी बाटोमा त्यो वेस्ट भइरहेछ हाम्रो खाने पानी अनि यो पनि उत्यो गर्छ. अनि यो जुन चाहिँ विगतको दिनहरूको यो जुन चाहिँ अर्बन हाउसिङको स्किम थियो यसमा कसले पाएको छैन पैसा कि उनीहरूको नाम त्यो जे जे जो जोले पायो नामहरू सार्वजनिक गर्छ अनि जो जोले पायो कि पाएन त्यसको इन्स्पेक्सन गर्ने यसमा घोटाला भएको छ भने यो हाइकोर्टमा एउटा केस दर्जा गर्ने भनेर यो कुरा हुँदैछ. अनि इल्लिगल कन्स्ट्रक्सन उहाँहरूले भनेको जे जे भयो त्यसमा हम्बर लाउने कुरा होइन तर आइन्दा यो समयमा यो नयाँ बोर्ड 18 जुन चाहिँ मेम्बर्सहरू भएको छ उहाँहरूको बोर्ड उहाँहरूले भनेको यो उहाँहरूको टाइममा चाहिँ कुनै इल्लिगल कन्स्ट्रक्सन चाहिँ हामी गर्नु दिँदैनौँ त्यो पछिसम्म हामीलाई दाग लाग्छ भनेर यसमा पनि कार्यवाही आउने दिनहरूमा हुन्छ. एउटा नयाँ युग हुन्छ हामी एडमिनिस्ट्रेसन डिएम अफिस एसपी अफिससँग एकदमै लगातार काम गरिरहेको छौँ. आउने दिनमा उहाँ सरकारसँग मेरो सरकारको अङ्ग हो अनि म त्यहाँ म्युनिसिपालिटीमा छुइनँ एउटा पार्टीको हैसियतमा मात्रै मैले जे उहाँको टिमले मसँग कुरा गर्यो त्यही मात्रै भन्यो. रितेशले यो जुन चाहिँ फोन नम्बरहरू अब उपरान्त दिन्छ होइन उहाँको नम्बरमा भएर 3-4 यो हेल्पलाइन हुन्छ जहाँ चाहिँ नागरिकवासीको चाहिँ यो म्युनिसिपालिटी भने नागरिकवासीको म्युनिसिपालिटी हो अब नागरिकको राज भनेको नागरिकको राज हुनुपर्छ.